मलाई भनौ भनौ लागिरहेको एउटा कुरा, हामी सम्पूर्ण नेपालीहरुको एउटै समस्या जुन हामी परदेशमा बसोबास गरिरहेका छौँ, तर हामीमा एउटा किसिमको नेपालमा जल्दो बल्दो परिस्थिति रहेको रवि लामिछानेको केसलाई जोड्न चाहन्छु। हामी विभिन्न भारतको कुनाकाप्चा लगायत विभिन्न देशमा हामी विभिन्न देशको नागरिक आंशिक या पूर्ण रूपमा भइसकेको छ, र हामी भोलि बिहान नेपाल गइसकेपछि हामी के हुने? जसरी रवि लामिछानेले नागरिकता अर्को दिनुभयो, सम्पूर्ण प्रतिक्रिया गर्नुभयो, र यस्तै यो कुराहरूमा साधारण सर्वसाधारण नेपाली लगायत सबैलाई हो या नेपालका ठुला माडीहरूलाई यो कुराहरू लाग्दैन, तपाईँहरूको न्युज मार्फत उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। जस्तै हाम्रो देशका ठुल्ठुला सांसद लगायत मन्त्री महानुभावहरू हुनुहुन्छ, उहाँको सायद पिआर होल्डर सबै हुनुहुन्छ भन्ने मलाई लाग्छ। प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा उहाँहरू 11 महिना नेपालमा बसे पनि 1 महिना आफ्नो पिआरलाई खालि रिन्यू गर्नको लागि मात्रै जानुहुन्छ, र त्यो सन्दर्भमा नेपाल सरकारको विशेष गरेर ध्यान जाओस्, उहाँहरू के गर्दै हुनुहुन्छ, र त्यो कानुनी व्यवस्था भोलि बिहान ती नेपालको मात्रै रवि लामिछानेलाई लाग्ने, यो हामी सम्पूर्ण सर्वसाधारणलाई हामी पनि बसिरहेका छौँ, र पूर्ण या आंशिक रूपमा हामी सम्पूर्ण इन्डियाको सिटिजनसिप पूर्ण रूपमा नभए पनि हामी आइडेन्टिटी सम्पूर्ण हाम्रो इन्डियाको भएको कारणले गर्दा, या त हामीलाई पनि यही कुराहरू गर्दा हामी सम्पूर्ण प्रवासमा बस्ने नेपालीहरूलाई यही किसिमको कानुन लाग्छ, या सरकारले यसमा हेर्न केही जरुरी छ कि भन्ने विषयमा नेपाल सरकार र अहिलेको नवनिर्वाचित नवनियुक्त प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डज्यूको पनि ध्यान यसमा जाओस् भन्ने मलाई लाग्छ। हजुर हजुर, उहाँले धेरै महत्त्वपूर्ण विचार राख्नुभएको छ। आफ्नै नेपालीलाई पनि आफ्नो नेपाली होइन भनेर यसरी भन्न नमिल्ने बताउनु भएको छ, र धेरै महत्त्वपूर्ण विचार राख्नुभएको छ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, यति बेला तपाईँ नेपाली न्युज हेर्दै हुनुहुन्छ। नेपाली न्युजको आजको नयाँ एपिसोड हामीले यति बेला भारतको गुजरातबाट प्रसारण गरिरहेका छौँ। तपाईँ इन्टरनेट अनलाइनको पहुँचमा हुनुहुन्छ भने सामाजिक सञ्जाल सोसल मिडिया यति बेला युट्युबबाट यो भिडियो हेर्दै हुनुहुन्छ। आज हामीसँग कैलालीको लम्की निवासी एकदमै मनकारी तथा समाजसेवी व्यक्तित्व, युवा देशमा केही गरौँ भन्ने जोस जाँगर भएका युवा व्यक्तित्व तपेन्द्र सञ्जालज्यूसँग भेटघाट भएको छ, अत्यन्तै खुसी लागेको छ। त्यसै गरी हाम्रो जनग्राहक सर हुनुहुन्छ, समाजसेवी व्यक्तित्व लालबहादुर साई हुनुहुन्छ, र अन्य दाजुभाइ दिदीबहिनीहरू पनि आउँदै हुनुहुन्छ, र यसै क्रममा हामी छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ। हामीसँग बबिता सञ्जाल हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। हामी सबै यति बेला सँगसँगै छौँ। नेपाली न्युजमा तपाईँलाई हार्दिक स्वागत छ। धन्यवाद। हजुर सर, धन्यवाद नेपाली न्युजलाई। हजुर, यति बेला 4-5 जना हामी सँगै छौँ, भारतको गुजरातमा भेटघाट भएको छ। आज पनि रमाइलो दिनमा भेटघाट भएको छ, खुसी लागेको छ अत्यन्तै। यति बेला हामीसँग युवा व्यक्तित्व तपेन्द्र सञ्जाल हुनुहुन्छ। उहाँ पछिल्लो समयमा प्रवासमा भए पनि भारतमा भए पनि देशमा केही गर्नुपर्छ, युवाको एकता भएर देश र जनताको लागि केही गर्नुपर्छ भन्ने जोस जागर भएका युवा व्यक्तित्व हुनुहुन्छ तपेन्द्र सञ्जालज्यू। उहाँसँग यति बेला कुराकानी गर्दैछौँ। आफ्नो छोटो मिठो परिचयसहित केही भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ यति बेला नेपाली न्युज हेर्ने दर्शक श्रोताको लागि। धन्यवाद। सर्वप्रथम अलिक ठुलो बोल दिनु होला सर, आफ्ना केही भनाइ सामाजिक सञ्जाल मार्फत देश तथा विदेशमा पुर्याउनु हुने पत्रकार मित्र हजुरलाई धेरै धेरै धन्यवाद। आज प्रेम दिवसको अवसर पारेर तपाईँले आफ्ना सन्देशहरू, हाम्रा सन्देशहरू अनलाइन मिडिया मार्फत देश तथा विदेशमा पुर्याइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रेम दिवसको हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरू बिचमा एकापसमा मित्रता, सद्भाव र प्रेम रहिरहोस्, सर्वप्रथम यही शुभकामना दिन चाहन्छु। तपाईँको पारिवारिक घर परिवार, बुबा आमा छोराछोरी कहाँ हुनुहुन्छ, के छ अवस्था, यो विषयमा बताइदिनु न। मेरो घर लम्पीचुवा निवासी, लम्पीचुवा नगरपालिका 4 कुवापुर, र विगत पुर्कुलीघर असम जिल्ला पञ्चदेव विनायक नगरपालिका 8 पार्ला। अहिले कामको सिलसिलामा नेपालको अवस्था, नेपालको व्यवस्था, कानुनी व्यवस्था र नेपालको राष्ट्रिय व्यवस्था सम्पूर्णबाट विचलित, हामी प्रवासी दाजुभाइ तथा दिदीबहिनीहरू अहिले भारतको गुजरातको गन्धाममा मजदुरी गरिरहेका छन्। अब यो हजुर हजुर, मैले सुनेको थिएँ तपाईँ नेपालमा टिचिङ पनि गर्नुहुन्थ्यो, एउटा टिचर पनि होइन, विद्यार्थीहरूलाई शिक्षा दिने काम पनि गर्नुहुन्थ्यो। यो टिचिङ पेसा छोडेर
यो भारत आउनुको कारण के होला बताइदिनु पर्छ छोटकरीमा हजुर। यो समस्या मलाई मात्र नभएर सम्पूर्ण नेपालीहरूको सायद साझा समस्या भएको मैले अनुभव गरेको छु। सायद म जस्ता लाखौँ नेपालीहरू जहाँ आफ्नो उच्च शिक्षा हासिल गरिसकेपछि पनि आफ्नो हात र मुख भेट गर्नलाई मात्रै र आफ्ना परिवारका खुसीलाई मात्र खुसी परिपूर्ति गर्नको लागि यो विश्वको कुना काठमा विश्वका हरेक देशहरूमा जहाँ घुमिरहनु भएको छ, तडपिरहनु भएको छ, भड्किरहनु भएको छ। यो समस्या मेरो मात्र नभएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको साझा समस्या हो। जहाँ यो समस्याको कारणले गर्दा हाम्रा बुवा आमा छोराछोरीप्रति जो हाम्रो माया ममता अलि फरक खालको छ, कति मेरो मात्र समस्या नभएर सम्पूर्ण नेपालीको समस्या भन्ने मलाई लाग्छ। हजुर हजुर, भारतमा पनि लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। नेपालमा रोजगारी र बेरोजगारीका कारणले गर्दा भारत आउन एकदम बाध्यता पनि हो हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको। पछिल्लो समय भारतमा नेपाली जो भारतमा नेपालीहरूमाथि केही हस्तक्षेप भइरहेको पनि समाचारहरू सुन्न पाएको छ। भारतमा जो कोही नेपाली व्यापारी से रोडमा लास भेटिए पनि नेपाल सरकारले नेपालसम्म पुर्याउने पनि व्यवस्था गरेको छैन। राजदूतावासले पनि त्यस्तो कुनै पहल गर्दैन। नेपाल सरकार यो राजदूतावासलाई भारतमा दाजुभाइमाथि हुने समस्याको विषयमा उहाँहरूसँगलाई के भन्न चाहनुहुन्छ यो विषयमा? सर्वप्रथम यो विषयमा नेपाल सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु, किनभने जो हाम्रो राज्य व्यवस्थाको कारणले गर्दा देशमा भइरहने विभिन्न विकृति र विसङ्गति र विभिन्न राजनैतिक चलखेल बाहेक हामी इमान्दार नेपाली जो परिश्रमी नेपालीहरूको परिश्रम र हाम्रो क्षमता एकताको जुन कदर नभएर नेपालले खालि राजनीतिक खिचातानीमा जो सरकार अड्किरहेको छ र त्यो समस्याको कारणले गर्दा हामी सम्पूर्ण नेपालीहरू भारतको विभिन्न गल्ली गल्ली लगायत विश्वका हरेक कुना काप्चामा हामी भड्किरहेका छौँ। त्यसको लागि सर्वप्रथम यो जिम्मा नेपाल सरकार लिनुपर्छ र हाम्रो जुन हाम्रो यस क्षेत्रमा हामी नवगठित नेपाली युवा मण्डल ट्रस्टद्वारा सञ्चालित नेपाली जनजागरण समाजको एउटा उद्घाटन गरेका छौँ। यस मार्फत हामी नेपाली राजदूतावास दिल्लीमा पनि पुग्नेछौँ र हामी यो प्रयास गर्नेछौँ र विभिन्न कार्यक्रम मार्फत विभिन्न तपाईँहरूको मिडिया लगायत विभिन्न मिडियामा सम्पर्क गरेर र हामीमा भइरहेको विभिन्न विकृति विसङ्गतिलाई सर्वप्रथम हामीले सुधार्नेछौँ, जो जसको कारणले गर्दा हामीले आफैले आफैमा हामीलाई परेसानी गरिदिएका छौँ र हामीमा भएका विकार तत्त्वहरूको कारणले गर्दा हामी आफैमा बदनाम भएका छौँ। त्यसको सबैभन्दा पहिले हामी निराकरण गर्नेतिर लाग्नेछौँ। त्यसको लागि हामीले स्थानीय प्रशासन लगायत नेपाल सरकारसँग पनि इन्डियन राजदूत मार्फत हामी नेपाल सरकारसँग यो पुर्याउने जमर्को गर्नेछौँ। हजुर हजुर, धेरै धेरै धन्यवाद। एकदमै महत्त्वपूर्ण विचार राख्नुभएको छ। तपेन्द्र सञ्जालज्यू युवा हुनुहुन्छ, उहाँ एकदमै युवामा हुने जोस जाँगर प्रवासको ठाउँमा पनि देखाउनु भएको छ। भारतमा पनि नेपाली युवाहरू एकजुट भएर गुजरात राज्यमा पनि केही विकृति विसङ्गतिहरूलाई रोक्दै नयाँ बाटोतिर लाग्नु भएको छ र यहाँ धेरै महत्त्वपूर्ण काम गरिरहनु भएको छ उहाँले। यसको लागि हाम्रो मिडियाको तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। तपाईँको पनि सुझाव सल्लाह कमेन्टमा लेखिदिनु होला। आज हाम्रो यो मौका संयोग भइरहेको भेटघाटमा छोटो मिठो हामीले कुराकानी गरेका छौँ। आगामी दिनमा पनि फेरि तपाईँको विचारहरू पनि लिन्छौँ, कमेन्टमा राखिदिनु होला। यति बेला जतिले जहाँबाट जुन देशबाट भिडियो हेर्दै हुनुहुन्छ र यसै क्रममा हामीसँग नेपाली युवा मण्डलका प्रतिनिधि तथा नेपाली जनजागरण समाजका अध्यक्ष जनक राहुल सर हुनुहुन्छ। उहाँ निकै समाजसेवी मनकारी व्यक्तित्व हुनुहुन्छ। विगत लामो समयदेखि उहाँले प्रवासमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू माथि भइपरि आउने समस्यालाई चाहिँ उहाँले समाधान गर्दै र पछिल्लो समय युवाहरूलाई एकजुट गर्दै युवाहरूलाई नयाँ दिशातिर अगाडि बढाउनु भएको छ। यसै क्रममा उहाँले आफ्नो छोटो मिठो परिचयसहित केही आफ्नो महत्त्वपूर्ण भनाइ राख्दिन जनक राहुल सरलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार, मेरो नाम जनक रावल, नेपाल घर र लम्की कैलाली चुवार भन्न एक मा हो। अहिले हाल म गान्धीधाममा बस्दै आएको 10-12 साल भइसक्यो। आज नेपाली न्युज आएर हाम्रो एउटा भनौँ न एक सबै साथी मिलेर एक प्रेम दिवसको दिनमा आएर नेपाली न्युजले एक सानो एक मनको मन्तव्य भनौँ न एउटा मनको खुसी लाग्यो मलाई। त्यसैले गर्दा आज प्रवासमा रहेर पनि हामी एउटा एक आपसमा सबै जुटेर बस्नु जरुरी छ, किनभने प्रवासमा रहेर पनि हामीले जो एउटा राम्रो कार्य गरिरहेका छौँ र राम्रा कामहरू गरिरहेका छौँ, यो कार्य गर्नको लागि सबै साथीभाइले हामीलाई एक सपोर्ट दिइरहेका छन्, अति नै हामीलाई खुसी लागिरहेको छ। र यसै गरी नि हामीले भोलि आउने दिनहरूमा
सबैको साथ सपोर्ट पाउने छौँ र सबैले कस्तो भने हामी जुन ठाउँ बसेको एक छरछिमेकमा सरसफाई गर्न जरुरी छ किनभने आज हाम्रो घर वरिपरि भइरहेका केही नराम्रा गतिविधि नराम्रो गन्दगीहरू हामीले सरसफाई गर्ने एउटा प्रक्रिया गरिरहेका छौँ। त्यसैले गर्दा सबैले आफ्नो क्षेत्रमा हुने नराम्रा क्रियाकलापलाई भनौँ न एउटा स्थगित गरेर एक रोकथाम गर्ने प्रक्रिया पनि हामीले गरिरहेका छौँ र हामीले यस्तै गरी सबै हाम्रो भनौँ न प्रवासमा रहेका साथीभाइहरूले हामीलाई यसै गरी माया गर्नेछन् भन्ने हामीले एउटा मनोबल बढाएका छौँ। किनभने आज हामीले एक सानो एउटा सङ्गठन एउटा हामीले प्रतिनिधि गरेका छौँ। यो सङ्गठनले हामीलाई सबैको साथ जरुरी छ नत्र हामीले यो सङ्गठनलाई हामीले टायर्ड गर्न सकिँदैन। सबैको साथ सपोर्ट चाहिन्छ। अब धेरै भन्नुभन्दा पनि म आफ्ना दुई शब्द यहीँ टुगाउँछु। हस् धन्यवाद। हजुर धन्यवाद। हाम्रो जनक रावल सरले आफ्नो महत्त्वपूर्ण भनाइराख्नु भएको छ। उहाँले विगत लामो समयदेखि प्रवासमा आएदेखि प्रवासमा भए पनि नेपाली र नेपाल देशलाई माया गर्दै प्रवासमा भएका विभिन्न विसङ्गति विकृतिलाई रोकथाम गर्दै सबै दाजुभाइहरूलाई सन्देश दिँदै चेतना र परिवर्तनको लागि उहाँले आवाज उठाउनु भएको छ प्रवासबाटै। यो धेरै महत्त्वपूर्ण कुरा छ र उहाँको यो अभियानमा हामी सबैको एकदमै साथ सपोर्ट रहिआएको छ र उहाँले यो अभियान सञ्चालन गरेदेखि यहाँ केही दाजुभाइ दिदीबहिनीहरूमा अत्याधिक चेतना फैलिएको छ र सबैले बधाई समेत दिनुभएको छ। यहाँका स्थानीय जनताहरूले पनि बधाई दिनुभएको छ। यसै क्रममा हाम्रो अछाम जिल्ला निवासी एकदमै अग्रज व्यक्तित्व लालबहादुर साईज्यू यति बेला हुनुहुन्छ। हामी सबैको मौका सन्जोग आज भेट हुँदा अत्यन्त खुसी लागेको छ। हामीसँग अरू दाजुभाइहरू पनि हुनुहुन्छ र उहाँसँग पनि केही छोटो मिठो कुराकानी गर्नेछौँ र यति बेला लालबहादुर साईज्यू हुनुहुन्छ। उहाँलाई नेपाली न्युजमा हार्दिक स्वागत गर्दै आफ्नो छोटो मिठो परिचय सहित केही महत्त्वपूर्ण भनाइ राखिदिन अनुरोध गर्दछु। सर्वप्रथम यो नेपाली न्युजलाई प्रसारण गर्नु हुने हाम्रो पत्रकार लोकेन्द्र बहादुर साईज्यूलाई धन्यवाद दिन चाहन्छु। प्रवासको मजदुरी गरेर उहाँले नेपाली न्युजलाई प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ र हामी सम्पूर्ण देश विदेश रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई म यो प्रेम दिवसको अवसरमा सबैलाई धन्यवाद दिन चाहन्छु र हामी आज भारतको गान्धीधाम आदिपुर भन्ने ठाउँमा हामी रोजगारीको निमित्त मजदुरी गरिरहेका छौँ। हामी नेपाली नागरिकको हैसियतले जसरी हामीले अहिले यो न्युजबाट नेपाली न्युजबाट दुई चार कुराहरू राख्न पाउँदा हामी अत्यन्त खुसी भएका छौँ र यो अवसरमा सम्पूर्ण नेपाली यहाँ प्रवासमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मिहिनेत गरेर कमाइ गरी खानु भएको छ। उहाँहरूको दुःख सुखमा हामी निरन्तर साथ दिइरहेका छौँ र हाम्रो यो देश नेपालबाट हामी भारतको ठाउँमा आएर हामीले मजदुरी गर्नुपर्ने बाध्यता हो भन्ने लाग्छ र हाम्रो देशमा हाम्रो अहिलेको नेपालको सरकारले बेरोजगारीहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था गरोस् भन्ने कुराहरू म यो सरकारलाई पनि भन्न चाहन्छु र हामी नेपालीहरू यहाँ इमानदारी साथ मिलेर बस्नुहुनेछ र काम गर्ने सहरमा पनि हामीले कुनै पनि किसिमका गलत क्रियाकलाप गर्ने छैनौँ र नेपालीहरूले बहादुर नेपालीको पहिचानका साथ हामी इमानदारी काम गर्नेछौँ र यहाँ केही पनि गलत किसिमका कामहरू गर्ने छैनन् र गर्नु हुँदैन भन्ने कुराहरू पनि म उहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु र हामी इमानदार नेपाली बहादुरका सपुत भएका कारण हामी बरु मागेर खानु उचित हुन्छ र हामीले गलत काम गरेर केही चिज पनि लिनु हुँदैन उठाउनु पनि हुँदैन भन्ने मान्यता साथ म सम्पूर्ण नेपाली प्रवासमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सुझाव दिँदै यो प्रेम दिवसको अवसरमा कार्यक्रम जसरी यहाँ हाम्रो मिलन कार्यक्रम र यहाँ
चियापान कार्यक्रम भेटघाट कार्यक्रम को अवसर में मैं दुई चार कुरा बोल्न पाउँदा र यो नेपाली न्यूज का पत्रकारले हामीलाई अवसर दिएकोमा म उहाँलाई धन्यवाद दिँदै फेरि उहाँको प्रगति को उत्तरो कामना गर्दै उहाँको फेरि पनि पत्रकार जगत सदैव अगाडि बढोस् भन्ने शुभकामना साथ बिदा हुन्छु। हस् त नमस्कार। हजुर हजुर, धेरै धेरै धन्यवाद। उहाँले आफ्नो महत्त्वपूर्ण विचार राखेर राख्नु भएको छ। उहाँको एकदमै प्रवासको ठाउँबाट पनि आफ्नो देशलाई नेपाललाई नेपालीलाई माया गर्दै उहाँले एकदम आफ्नो बनाइराख्नु भएको छ। हजुर, आज चाहिँ प्रेम दिवसको दिन हाम्रो चाहिँ तपेन्द्र सञ्जाल सरको घरमा हाम्रो भेटघाट भयो र खुसी लाग्यो। यति बेला गान्धीधाममा लामो समयदेखि बस्दै आउनुभएका निकै समाजसेवी अग्रज व्यक्तित्व लालसिंह भुल सर हुनुहुन्छ। उहाँले आफ्नो छोटो मिठो परिचय सहित केही यो भिडियो हेर्नेलाई तपाईँ के भन्न चाहनुहुन्छ? छोटोमा केही भनाइराखिदिन अनुरोध गर्दछु। हजुर धन्यवाद। हाम्रो मिडियाकर्मी नेपाली न्युजका लोकबाहुरलाई आज हाम्रो प्रेम दिवसको केही अवसर गरेर हामीलाई सबैलाई मिलन गर्नुहुनुभएकोले धन्यवाद छ उहाँलाई। र हाम्रो मेरो घर अछम पारला हाल कैलाली लङ्कित पथरिया गाविस नेपाल भारत गान्धीधाममा अहिले बसिराखेको सबै हाम्रो दाजुभाइ भेटघाट भएकोले धेरै खुसी छौँ। हजुर धन्यवाद। लालसिंह गुल उहाँले आफ्नो बनाइराख्नु भएको छ, धेरै खुसी लाग्यो। यति बेला हाम्रो अर्को एकजना प्रतिनिधि हुनुहुन्छ र यति बेला नेपाली युवा मण्डलका जनजागरण सेवा समाजका प्रतिनिधि पनि हुनुहुन्छ, निकै समाजसेवी मनकारी व्यक्तित्व पनि हुनुहुन्छ भरत गुल सर। हजुर, यति बेला एकदमै युवा भनौँ समाजसेवी युवा व्यक्तित्व विशाल साई हामीसँग हुनुहुन्छ। हामी सबैजना यति बेला सँगै छौँ, निकै रमाइलो पनि भएको छ, खुसी पनि लागेको छ। र विशाल साईलाई धेरैले चिन्नुहुन्छ र नचिन्ने दर्शक श्रोताको लागि उहाँको परिचय आफ्नै आवाजबाट दिनुहुन्छ र आफ्नो परिचय सहित यति बेला यो भिडियो हेर्ने र नेपाली न्युज हेर्ने सबैलाई छोटो मिठो परिचय सहित आफ्नो केही महत्त्वपूर्ण विचार राख्दिन विशाल साईलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो नेपाली न्युज लामो समयदेखि चलाइआउनुभएका आदरणीय अग्रज दाईलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष गरी यो एउटा शुभ अवसरमा सबै दाजुभाइहरूको जम्का भेटमा होइन आफ्नो परिचय सहित आफ्नो भनाइ राख्न पाउनु पाएकोमा म आफ्नै गौरव छ। हामी नेपालीहरू नगएको कन्ट्री देशहरू कुनै पनि छैन, त्यसैले प्रशस्त हामी नेपालीहरूप्रति केही आशा उपशङ्काका कुराहरू गरी भनौँ न एउटा सिधा सादा मान्छेहरूलाई फसाएर अनर्थ केही मान्छेहरूले बदमास काम गरेका ती बदमास गरेका मान्छेहरूले निर्दोषमाथि भएको जो अन्याय अत्याचार भएको छ, विसङ्गति भइरहेको छ विभिन्न ठाउँमा, विशेष गरी भारततिर, यति मात्रै हो। म सम्पूर्ण साथीहरूलाई यो अवगत गराउन चाहन्छु र सम्पूर्ण यो मिडिया मार्फत यो पोस्ट पुगोस् र सर्वप्रथम मेरो पूर्व साथीले पनि भनेर जानुभयो, सर्वप्रथम र यस विषयवस्तुमा नेपाल सरकारको ध्यान जाओस्। कोही पनि कुनै ठाउँबाट पनि बदमासी गरेर यदि भित्रिएको ठाउँमा त्यो अवस्थामा त्यो बेला त्यहाँ नेपाल सरकारको छिटोभन्दा छिटो ध्यान जाओस् भन्दै र मेरो नाम वीरेन्द्र साई, घर चाहिँ मेरो विनायक मन्दिर नगरपालिका बारला अछाम सहितको परिचय दिँदै म आफ्नो छोटो भनेरलाई हेर भएको घोषणा गर्दै माइक्रोफोन आदरणीय वीरेन्द्र साईलाई हस्तान्तरण गर्छु। हजुर धेरै धेरै धन्यवाद। युवा व्यक्तित्व वीरेन्द्र साईले आफ्नो महत्त्वपूर्ण भनाइराख्नु भएको छ। यति बेला तपाईँ भने नेपाली न्युज हेर्दै हुनुहुन्छ, संसारको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ, प्लिज तपाईँ पनि सँगसँगै जोडिनुहोला। हवस्, धन्यवाद।